परिणाम हात पार्न प्रभावकारी तरिकाले सोच्नुहोस्। भाग दुई, खराब विचार व्यवहारको त्याग। अर्को कुरा भनेको तपाईँको जीवनभरि नै परिवर्तन नहुने केही सोचाइबाट मुक्ति पाउनु हो। केही सोचहरू त अत्यधिक सोच्ने बानीले गर्दा पनि त्याग्न गाह्रो पर्ने हुन्छ। तपाईँले वर्षौँदेखि नै केही कुराहरूलाई सत्य सोच्दैमा त्यो सत्य हुँदैन। अल्छी हुनाले र सजिलो बाटो मात्रै रोज्नाले धेरैले गहिराईमा नसोचिकनै हामी कुनै पनि कुरालाई विश्वास गरिदिन्छौँ। रोबर्ट लिओभिटले भनेका थिए, मानिसहरू विचार बनाउँदा तथ्यहरूलाई सोच्दैनन्, तिनीहरूसँग दर्जनौ तथ्यहरू भन्दा मन बुझाउने एउटा भावना हुन्छ। एउटा भनाइ छ कि कुनै रेस्टुरेन्टले जब घरमै पकाए जस्तो भनेर विज्ञापन गर्छ भने उसले मिठो परिकार त खुवाउनै पर्छ, तर यिनले कारण दिन्छन् कि कुनै पनि फर्स्ट क्लास रेस्टुरेन्टको कुकले जो घरको जस्तो बनाउँदैन धेरै जसो गृहिणीले भन्दा राम्रो पकाउनु पर्छ। केही घरमै जस्तो भनिएका परिकारहरू खाएपछि मैले अन्य रेस्टुरेन्टमा पनि खाएको छु, तर तिनले खासै मन खाएनन्। मैले यसलाई फेरि पनि खाँदा मिठो पाएँ भने म ग्राहक नै बन्न सक्छु, होइन भने त यस्ता कुराहरू पत्याउन लायक छैनन् भन्ने नै मैले जान्नेछु। खानाकै बारेमा कुरा गर्दा किन सबैले ट्रक ड्राइभरहरू नै परिकारका सही मूल्याङ्कनकर्ता हुन् भन्छन्? ओहो, सबै ट्रक ड्राइभरहरू यही रोक्छन्, त्यसैले यहाँको खाना मिठो हुनुपर्छ भनेको तपाईँले कतिचोटि सुन्नुभएको छ? पत्याउनुहुन्छ भने मैले त त्यस्तो कहिल्यै सुनेको छैन। म तिनको ठ्याक्कै कुरा बुझ्ने मानिस त होइन, तर थोरै मात्र ड्राइभरहरू मिठो खानाको लागि ओर्लन्छन् भन्दा गल्ती नहोला। तिनीहरू त आफ्नो रुटको पाइक पर्ने ठाउँमा ओर्लेका हुन्छन्, या त त्यो ठाउँ अलिक कम नराम्रो नै होला। मैले भन्न खोजेको कुरा, प्रभावकारी सोचाइका लागि निरन्तर प्रश्नहरू उब्जाउनु पर्छ भन्ने हो। दृढ अविश्वासी नै हुनु पनि जरुरी छैन, तर भेटको पछि भने नदौडनुहोस्। सोच्नको लागि प्रयास र समय दिनुहोस्, त्यसपछि तपाईँले खराब सोचाइको प्रवृत्तिबाट मुक्ति पाउन सक्नुहुन्छ। अरू कुरामा अझै हामी सोचाइमा पनि एक थरी बानीमा हुन्छौँ र तिनीहरू सधैँ राम्रा नहुन सक्छन्। आफ्नै हठमा रहनु र दृढतामा साहस राख्नुले कहिले त राम्रै गर्छन्, तर याद गर्नुहोस् एडोल्फ हिटलरसँग पनि दृढताको साहस थियो अनि त्यो राम्रो भएन भन्ने त तपाईँलाई थाहै होला। यो त एउटा उदाहरण मात्रै हो। यस्ता दृढतालाई रोक्नु र आफैलाई थाहा छ भने यो बेठिक छ भन्ने साहस बटुल्ने मलाई राम्रो लाग्छ। आफूले विश्वास गरेको कुरा गल्ती रहेछ भन्नुमा कुनै लाज हुँदैन, बरु यो त तपाईँले आफ्नो बारेमा र स्पष्ट रूपमा सोच्न थाल्नु भएको छ भन्ने कुराको प्रथम पाइला हो र गर्वले शिर उच्च पार्ने पहिलो मौका पनि हो। आफू गलत छु भन्ने स्वीकार्नु गल्ती होइन। एउटा अनन्य मित्रको छोरा माइकललाई 7-8 वर्ष जतिको हुँदा विद्यालयमा एउटा समस्या थियो। उसलाई अरू केटाकेटीहरूले निकै नै गिज्याउँथे जस्तो लाग्थ्यो। त्यो महँगो शुल्क लिने निजी विद्यालयले यस कुरालाई नियन्त्रण गर्नै सक्दैन। हो, त्यो विद्यालयले यस क्रमलाई नरोकिकनै सामना गरिरहे। गिज्याउँदा समस्या परे पनि माइकल निरीह नै रह्यो। बच्चाहरू कति क्रूर हुन सक्छन् भन्ने त हामीलाई थाहै छ। उसले जति प्रतिकार गर्न खोज्थ्यो वा रुन्थ्यो उतिनै तिनीहरू उसलाई गिज्याउँथे। आखिर यही कुरा नै ऊ विद्यालय नजानको कारण बन्यो। म विद्यालयमा छँदा यस्तो समस्या कसरी निराकरण गर्थे भन्ने सुनाएर उसलाई मैले समस्याबाट मुक्ति पाउन सहयोग गरेँ। जस्तो मैले बल खेल्दा मूर्ख गल्ती गरेको भए तत्कालै गिज्याउन सुरु हुन्थ्यो,
म पनि तत्कालै स्वीकार गरिदिन्थे। अझ महत्त्वपूर्ण कुरा त मैले गल्तीलाई भएको भन्दा पनि अझै खराब हो भनिदिन्थे। जब अर्को केटोले गिज्याएर जसरी हो हो यसले बल खसाल्यो, सुई खुट्टे रहेछ यो त भन्थ्यो, म भन्थे म बलियो त हुनै सक्दैन र यो बेसबलको लागि साह्रै कमजोर कुरा हो, म गिज्याउने जतिलाई समर्थन गर्थे र आफैलाई गिज्याइदिन्थे। बाबु यो भन्दा मूर्ख काम अरू केही हुन सक्थ्यो र अनि मैले अझै सोच्थे कि म बेसबल खेल्न सक्छु र बल समाउन सक्छु, मैले गिज्याउनेहरूलाई नै जिते। त्यसपछि त धेरै जसो समय तिनले गिज्याउनै छोडे अनि कतिचोटि त मलाई तिमी सक्छौ त्यो त गल्ती नै होइन भनेर हौसला नै दिन थाले। अनि त हामी साथी भयौँ। कक्षा कोठाको अगाडि उभ्याएर प्रश्न सोधेपछि माइकललाई चुप लाग्ने बानी थियो, ऊ अड्किन्थ्यो, हिचकिच्याउँथ्यो, गलत उत्तर दिन्थ्यो कि त मौन नै रहन्थ्यो। ऊ सिटमा फर्केदेखि नै गिज्याउन सुरु हुन्थ्यो। तिनीहरू लठेब्रो माइकल लठेब्रो माइकल भन्थे। मैले उसलाई यो स्वीकार्न र आफूलाई अझै खराब बनाइदिन भने अरूले गिज्याएपछि म लठेब्रो नै हुँ साथी, अझै त्योभन्दा पनि खत्तम नै हुँ अहिले त, अथवा म त संसारकै घोइरो मान्छे हुँ, अथवा म त साह्रै मूर्ख नै भएछु जस्ता कुराहरू गरेर आफूलाई अझै होच्याउन वा गल्तीलाई ठुलो हो भन्ने बनाउन मैले उसलाई सल्लाह दिएँ। यसले काम गर्यो र गिज्याउने क्रम पनि रोकियो। मलाई थाहा थियो यसले काम गर्छ भन्ने, किनकि यसले मलाई पनि काम गरेको थियो। म तपाईँलाई यी सबै किन भनिरहेछु, यदि तपाईँ कुनै बच्चाको अभिभावक वा नजिकको मान्छे हुनुहुन्छ भने तपाईँ पनि तिनलाई यही गर्न सक्नुहुन्छ। तर मैले हुर्केपछि मात्र जाने त्यो पनि गल्ती स्वीकार्ने बानीले गर्दा मलाई अहिले यो निजी र व्यावसायिक जीवन दुवैको लागि अत्यन्त उपयोगी साबित भएको छ। पूर्ण रूपमा गल्ती पनि गर्ने अनि गल्ती नस्वीकार्ने बानीले आजलाई त नराम्रो बनाउँछ तर भोलि अझ खत्तमै बनाउँछ। झनै राम्रो कुरा तिनले यो सबै हुनुमा तपाईँलाई दोष दिन्छन् अनि तपाईँकै गल्ती देखाउँछन्। यो शुभेच्छा बटुल्ने कुनै तरिका होइन, न त ग्राहकहरूलाई आकर्षण गर्ने तरिका नै हो। वर्षौँ अघि म जोरदार रूपमा स्मरणका अभ्यासहरू गर्थेँ। मैले केही पनि भुल नै हुन्न भन्ने सोच्थेँ। जब म केही भुल्थेँ तब एकदमै अप्ठ्यारो लाग्थ्यो, समय बर्बाद पनि हुन्थ्यो अनि यस्तै यस्तै अरू पनि हुन्थ्यो। म हुर्केँ, अहिले म अरूको भन्दा अलि बढी स्मरण गर्न सक्छु। कहिलेकाहीँ त आफैसँग हाँसेर यस्तो कुरा गर्छु, म अहिले भने अरूसँग तपाईँहरू अहिले संसारको सबैभन्दा ठुलो स्मरण विज्ञ भुलक्कडसँग हुनुहुन्छ भन्छु। तिनीहरू मसँग हाँस्छन्, मलाई समय बर्बाद भए जस्तो लाग्दैन। तिनीहरू मैले रमाइलो गरिरहेको होला भनेर झनै रमाउँछन्। यो त एउटा उखानै भइसक्यो, अरू तिमीमाथि हाँस्नुभन्दा पहिले नै तिमी अरूमाथि र आफैप्रति हाँस। त्यसपछि त तिनीहरू हाँसिहाले भने पनि तिमीसँगै हाँस्नेछन्। धन्यवाद।